हेलो एन्ड नमस्ते. हजुर सबैजनालाई हाम्रो युट्युब च्यानल ट्विन स्पोन फ्यामिलीमा स्वागत छ. अनि आज चाहिँ हामी फुल्की बुटोलमा चाहिँ स्पेसल भनेको फुल्की हुन्छ. हाम्रो चितवनतिर चाहिँ पानीपुरी हुन्छ नि त, तातोवाला फुल्की. हजुर, तात तातो फुल्की छ. अनि हामीसँग रहेको छ फ्राई राइस. अनि यो चाहिँ माछा चाहिँ यो चाहिँ गाउँबाट हो, स्पेसल माछा हो. मलाई यसको नाम चाहिँ थाहा भएन होइन, तर यो एकदम अर्डर गरेर एक वर्षमा बल्ल पहिलाको पालि अर्डर गर्नुभएको थियो दिदी बहिनीहरूले, अनि अहिलेको पालि आएको रहेछ क्या. अनि त्यसपछि यो चाहिँ चाइनिज साग, यसलाई के भन्छ, चाइनिज सागै भन्छ, चाइनिज साग भन्छ. यो चाहिँ हाम्रै बारीमा हाम्रै खेतमा फलाएको साग हो. अनि त्यसपछि हामीसँग अन्डा पनि छ, बोइल्ड एग दुइटा. अनि हाम्रो च्यालेन्ज चाहिँ फुल्कीको हो, अनि मुकबाङ चाहिँ हाम्रो खानाको हुन्छ. हामीसँग अहिले 10-12 जति छ होला फुल्की. कतिवटा मलाई धेरै भयो क्या, 6, 9, 10, 11 भयो मलाई. ठिक छ, केही भएन. ल ढिला नगरिकन अब सुरु गरौँ है त. हजुर, हामीसँग चाहिँ 11-12 फुल्की छ. जसले फास्ट खान्छ उसले विनर हुन्छ. अनि त्यसपछि हामीसँग यो सकेपछि चाहिँ हामी मुकबाङ गर्नेछौँ. ल अब चाहिँ हामी स्टार्ट गरौँ है त. ल 3, 2, 1 फुटाइराखेको रहेछ, कति बाठो. त्यस्तो नहोर, यस्तो यस्तो तात तातो फुल्की एकदम मिठो हुने. मलाई पहिला पहिला फुल्की खानु कस्तो लाग्थ्यो क्या, किनभने हाम्रो चितवनतिर फुल्की हुन्थेन नि त, चिसो हुन्थ्यो नि त, चिसो पानी पऱ्यो. अनि अहिले अहिले त जाडो पनि छ, तातो तातो फुल्की एकदम मिठो लाग्छ. तपाईँहरूलाई पानीपुरी र फुल्कीमा चाहिँ के मनपर्छ? दस वर्ष आएर तिमी तर म विनर हो नि खासमा. कसरी? मेरो एक्स्ट्रा पनि एउटा बडी पनि थियो नि, तिमीले एउटा फुटालेर पनि राखेको थियो. तर ल, तिमीले विनर भयो. आजको हाम्रो फुल्कीको विनर हुनुहुन्छ मिस्टर रोमन पोन. अब यो चाहिँ साइड राखेर हामी माछाको मुखबान गर्दैछौँ. माछा र फ्राई राइस अनि अन्डा. म त अलिकति अचार खान्छु. कस्तो मिठो भएको है तात तातो. तर कम्पिटिसन त्यस्तो मुखबाङमा च्यालेन्जहरू भयो भने चाहिँ एकदम स्वादै लिन पर्ने. म त अलिकति चाहिँ खान्छु. सुरु गरौँ है त. हस्, छोरी चाहिँ बाहिर पराउँदै बसिराखौँ. किन र पहिला अन्डा नफुराएको? तिमीले फुताइहाल्छौ नि. बुढी हो कि काम है?
तर मुकबाङ भिडियोहरू यताउता सुट गर्नुको लागि चाहिँ खाना अलि सेराइहाल्ने कि है त्यसमाथि झन् च्यालेन्जहरू गऱ्यो भने चाहिँ त्यो त्यो हुन्छ नि स्वाद पनि दिनै नपाउने क्या ए ल अब हामी खान्छौँ है त गाउँकै स्पेसल माछा अर्ग्यानिक साग माछा चाहिँ दिक्कत रहेछ क्या लोकल माछा भयो होला नि के भयो आमा बोलेको मैले ठ्याक्क सुनेको क्या होइन मलाई त धेरै परेको जस्तो नि त माछा लसुन छ है छोरी कराइरहेछ बाहिर आमा तपाईँ भित्र आउने हो चुकुल लगाएन हाम्रो कोठाको त यहाँको त लगाएको छ आउनु तपाईँहरू ग्याङ्गार मुङ गरेर सबै सुन्यो के गर्ने है आफ्नो बच्चाहरू भएपछि हाम्रो छोरी चाहिँ फेरि लास्ट खेल्छ गरिरहेछ अब हामी ढोकामा ढाङढाङै ढुङढुङ गर्छ ढङ केटी अन्त गर्छ तिमीलाई त स्पेसी नहो अनि अन्डा अन्डाको मात्रै मुखमा भिडियो बनाउनु पर्ला जस्तो अन्डा अन्डा मात्रै होइन पिरो बाहेक त अरू त सकिन्छ कि
अरे दिक्कत रहेछ यार आज हामीले बिहान पनि माछा खायो अहिले पनि माछा गर्मी भाग्ने जाडो भाग्ने भयो कहाँ जाडो बुटलबाट अथा किन चिमाटेको टेबल मुनिबाट कुन चिमाट्यो काँडा पनि हेर न सर लक्क क्या रक्सी हालिदेऊ त त्यो गिलास तिमी त काँडा पनि खान्छु क्या हो के हो र नजाने नजाने बोलेर बस्छ अहिले पानी हालिदेऊ भनेको के खाएनौ काँडा तिमीले म तपाईँले गत्रो काँडा हजुर त अब सुपरम्यानै परिहाल्यो के हुन्छ पुच्छर पनि पुच्छर पनि छ अहिलेको सबै आइदियो मलाई पुच्छर र काँडा ब्याग उठायो है फुल्किदियो है खाइयो फुल्कियो अब यो हो नि त असली मुकबाङ भन्ने हो कस्तो स्वादिलो के माछा है गाउँको माछा यस्तै हुन्छ त्यो सुकेको एकदम सुकेको त्यो हुन्छ नि आगोमा सेकाएकोवाला त्यो फ्लेभर आइरहेको कस्तो मिठो जस च्यालेन्ज भएन भने चाहिँ आरामदारी स्वाद लिलै खान पाइन्छ क्या कहिले च्यालेन्ज गर्ने कहिले चाहिँ नर्मल मुकबाङ गर्ने त्यही हो हाम्रो तर आजकल त्यो मुकबाङहरू यताउता गर्ने भयो पानी कस्तो खाने भएको तिर्खा लाग्ने कि राति पनि ल अब हाम्रो चाहिँ खाना पनि सकियो होइन अब नेक्स्ट टाइम हामी फेरि कुनै खानेकुराहरू लिएर आउने कोसिस गर्छौँ प्लिज तपाईँहरू कमेन्ट गरिदिनु होला अब यस्तो खानु न भनेर के हाम्रो कहिले काहीँ त आज के बनाउने होला आज के बनाउने होला भनेर सोच्दा पनि कस्तो है कन्फ्युज हुन्छ क्या त्यही भएर प्लिज हामीलाई आइडियाहरू दिनुहोला सजेसनहरू दिनुहोला यस्तो मिलेन यस्तो गरे हुन्थ्यो भन्ने खालको कुराहरू छ भने प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला अनि त्यसपछि हजुरहरूले अहिलेसम्म हाम्रो भिडियो हेरिराख्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद धेरै धेरै माया अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर अनि कमेन्ट गरिदिनु होला सब्सक्राइब ओके सब्सक्राइब गर्न नभुल्नुहोला यति भन्दै अब चाहिँ हामी हाम्रो भिडियोलाई समाप्त गर्नेछौँ नेक्स्ट भिडियोमा फेरि भेटौँला बाई बाई